चर्चित गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन तीनको पछिल्लो नकआउट राउन्डबाट उत्कृष्ट तीनजना प्रतियोगीहरू लाइभ राउन्डका लागि छानिएका छन्। पछिल्लो नकआउटमा कोच राजु, कोच प्रमोद र कोच तृष्णाको टिमबाट जम्मा 9 जना प्रतियोगीहरूले नकआउट भिडेका थिए। यी 9 प्रतियोगीहरूले कोचहरूलाई निर्णय लिन समेत समस्यामा पर्ने गरी प्रस्तुति दिएका थिए। तर प्रतियोगीहरूको सानो गल्तीहरूलाई निहाल्दै कोचहरूले उत्कृष्ट आवाज चयन गर्ने कोसिस गरेका छन्। कोच तृष्णाको टिमबाट नकआउट भिडेका अफ्रिता खड्की, अविदोङ र टोपराज राईले 101 प्रस्तुति दिए। रकिङ प्रस्तुति दिएका उनीहरूमध्ये एकलाई छान्न कोच तृष्णाले निकै सोच्नु परेको थियो। यद्यपि अफ्रिताले तृष्णाको टिमबाट बाजी मारेकी छिन्। त्यस्तै सधैँ दबावमा पर्ने गरेका कोच प्रमोद यो पटक सोमा कठोर निर्णय लिन बाध्य भए। 101 ट्यालेन्टले भरिएका 3 प्रतियोगीहरू निहारिका गेवाली, उत्सव नेपाल र दीक्षा थापाले उनलाई निर्णय लिनका लागि हम्मे हम्मे पारेका थिए। उत्सवलाई फरक गीत दिइएका कारण उनले चाहेको जति गर्न सकेनन्। तर दीक्षा र निहारिकाको सवालमा भने कोच प्रमोदलाई निकै चुनौती थियो। उत्कृष्ट प्रस्तुति दिएका यी 3 प्रतियोगीहरूमध्ये कोच प्रमोदले निहारिकालाई अगाडि बढाउने निर्णय लिएका थिए। सर्वाधिक चर्चामा रहेकी दीक्षा र रक स्टार उत्सव सोबाट बाहिरिन बाध्य भए। त्यस्तै कोच राजुको टिमबाट नकआउट भिडेका विजय मगर, नवीन गजमेर र सन्दीप राईले आफ्नो प्रस्तुतिबाट कोच राजुलाई निर्णय लिन हम्मे हम्मे पारिदिए। तर कोच राजुले विजयलाई अगाडि बढाउने निर्णय लिए। यो निर्णयसँगै चर्चामा रहेका नवीन र सन्दीप सोबाट बाहिरिएका छन्। यसरी अफ्रिता खड्की, निहारिका गेवाली र विजय मगरले लाइभको यात्रा तय गरे भने बाँकी प्रतियोगीहरू सोबाट बाहिरिएका छन्। यस भिडियो सामग्रीमा द भोइस अफ नेपाल सिजन 3 नकआउट राउन्डबाट लाइभ राउन्डका लागि छानेका थप 3 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। द भोइस अफ नेपाल सिजन 3 अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अफ्रिता खड्की द भोइस अफ नेपाल सिजन 3 नकआउट राउन्डबाट लाइभ राउन्डका लागि छानिएकी 8 प्रतियोगी हुन् अफ्रिता खड्की। उनले नकआउट राउन्डमा टिम तृष्णाकै अविदोङ र टोपराज राईसँग प्रतिस्पर्धा गरेका थिए। नकआउटमा अफ्रिताले तिम्रो मुस्कान बोलको गीत, अविले कोहुम बोलको गीत र टोपराजले लायो तिमीले बोलको गीत गाएका थिए। उनीहरूबीच कडा प्रतिस्पर्धा भएको थियो। कोचले अफ्रितालाई लाइभका लागि छनौट गरेसँगै अवि र टोपराज सोबाट बाहिरिएका छन्। अफ्रिता कोच तृष्णाको टिममा छिन्। 36 वर्षीय अफ्रिता बालाजु निवासी हुन्। सानैदेखि सङ्गीत क्षेत्रमा लागेकी अफ्रिता विशेष गरी वेस्टर्न गीतहरूमा रुचि राख्छिन्। अफ्रिता गायनका साथै आफ्नो आई कलरका कारण पनि चर्चामा छिन्। निहारिका गेवाली द भोइस अफ नेपाल सिजन 3 नकआउट राउन्डबाट लाइभ राउन्डका लागि छानिएकी 9 प्रतियोगी हुन् निहारिका गेवाली। उनले नकआउट राउन्डमा टिम प्रमोदकै दीक्षा थापा र उत्सव नेपालसँग प्रतिस्पर्धा गरेका थिए। नकआउटमा निहारिकाले जब सन्ध्या हुन्छ बोलको गीत, उत्सवले मनसाईले बोलको गीत र दीक्षाले प्रीति बस्यो बोलको गीत गाएकी थिइन्। उनीहरूबीच कडा प्रतिस्पर्धा भएको थियो। कोचले निहारिकालाई लाइभका लागि छनौट गरेसँगै उत्सव र दीक्षा सोबाट बाहिरिएका छन्। निहारिका ब्याटल राउन्डदेखि कोच प्रमोदको टिममा छिन्। 22 वर्षीय निहारिका काठमाडौँ कपन निवासी हुन्। सङ्गीतलाई जीवनको अभिन्न अङ्गका रूपमा लिएकी निहारिकालाई गायन क्षेत्रमा उनको आमा बुबाको पनि साथ छ। उनी ब्याटल राउन्डबाट थप चर्चामा आएकी थिइन्। विजय मगर द भोइस अफ नेपाल सिजन 3 नकआउट राउन्डबाट लाइभ राउन्डका लागि छानिएका 10 प्रतियोगी हुन् विजय मगर। उनले नकआउट राउन्डमा टिम राजुकै नवीन गजमेर र सन्दीप राईसँग प्रतिस्पर्धा गरेका थिए। नकआउटमा विजयले मलाई अङ्गाली देऊ बोलको गीत, नवीनले फेवा तालमा साइली बोलको गीत र सन्दीपले आँसु पिएर बोलको गीत गाएका थिए। उनीहरूबीच कडा प्रतिस्पर्धा भएको थियो। कोचले विजयलाई लाइभका लागि छनौट गरेसँगै नवीन र सन्दीप सोबाट बाहिरिएका छन्। विजय कोच राजुको टिममा छन्। धनकुटाको हिले बजारका विजय सिम्फोनी ब्यान्डका भोकलिस्ट समेत हुन्। उनी सानैदेखि गायन क्षेत्रमा लाग्न प्रेरित भएका थिए। गाउँमा रहेका स्थानीय ब्यान्डका अग्रजहरूबाट गीत गाउन प्रेरणा पाएका उनी सङ्गीतको क्षेत्रमै करियर बनाउन चाहन्छन्। आदरणीय दर्शकबिन्द, तपाईँलाई यी प्रतियोगीहरूमध्ये कुन प्रतियोगी फाइनलमा पुग्लान् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।